राज्य प्रणाली चाहिँ निर्क्युल गरौँ। त्यसपछि राज्य प्रणाली निर्क्युल गरिसकेपछि कस्तो प्रकारको राज्य व्यवस्थालाई कार्यान्वयन गर्नको लागि जनताले चाहिँ प्रतिनिधि छान्ने, अहिलेको दलाल पुँजीवादी व्यवस्था अनुसारको राज्य कार्यान्वयन गर्नको लागि छान्ने, जहाँ चाहिँ लुटपाट हुन्छ, मूल्य वृद्धि हुन्छ, जनतामाथि डकैती चोरी हुन्छ या असुरक्षा आदि इत्यादि हुन्छ, यो प्रकारको व्यवस्था छान्ने, जनता गरिब भइराख्ने हुन्छ, यो प्रकारको व्यवस्था छान्ने, या प्रगतिशील एउटा चाहिँ के छैन निरन्तर प्रगतिको बाटोमा जाने, समृद्धिको बाटो समात्ने व्यवस्थामा जाने, यो बाटो छान्ने, त्यो जनमत सङ्ग्रह गरौँ र त्यो पछाडि चुनावमा जाउँ भन्ने हाम्रो कुरा चाहिँ त्यो छ। त्यसो भए चाहिँ हाम्रो जोड केमा हुन्छ भन्दाखेरि जनमत सङ्ग्रहको चुनाव गरौँ भन्नेमा हुन्छ हाम्रो। हाम्रो भनाइ के छ भने हामी चुनावमा, हाम्रा साथीहरू त चुनावमै हुनुहुन्छ नि त, त्योबाट केही प्राप्त नभएपछि हामी गएर किन मिसिनु पर्यो त्यहाँ भन्ने हाम्रो कुरा छ। त्यो त गरिराख्नुभएकै छ उहाँले। अहिले कति वर्ष भयो, 46 सालदेखि अहिलेसम्म चुनावै गर्नुभएको छ। यही बहुदलीय प्रणाली आउँदाखेरि गर्दाखेरि पनि 46 देखि अहिले 76 भने त करिब 20-30 वर्ष भयो। 30 वर्षदेखि तपाईँको चुनावमा गइराख्नु भएको छ। जनताको निम्ति त कुनै आधारभूत परिवर्तन भएका छन्, परिवर्तन त धेरै भएको छ। जनयुद्धले ठुलो चेन्ज ल्याएको छ। जस्तो हामी राज्य बदल्नुपर्छ भनेर पहिले बोल्न पाइँदैन थियो, अहिले हामी बोलिरहेछौँ होइन, यो चाहिँ त भयो। तर जनताको डेलिभरी, जो आधारभूत डेलिभरी पाउनु पर्थ्यो नि, त्यो त पाएको छैन। जनताले सम्पत्ति प्राप्त गर्नु पर्थ्यो, सुरक्षा प्राप्त गर्नु पर्थ्यो, भविष्य प्राप्त गर्नुपर्ने हुन्थ्यो, राज्यबाट ग्यारेन्टेड प्रत्याभूत हुनुपर्ने कुराहरू त्यो हुन सकेको छैन। त्यसको निम्ति बदलौँ भन्ने हाम्रो कुरा चाहिँ त्यो हो। त्यसो भएपछि हामीले चाहिँ के छ भन्दाखेरि तपाईँको यो अर्को हुने कुरा चाहिँ भएन भन्नुहोस् न। चुनावमा त साथीहरू नै छन् त, हामी नै किन मिसिनु पर्यो त्यसमा भन्ने हाम्रो कुरा चाहिँ त्यो छ। बरु साथीहरूले चाहिँ के छैन, अब यो पाठ सिकेर हामीले भनेकोमा आउनु पर्यो। सबै कम्युनिस्टहरू आउनु पर्यो, सबै समाजवादी, नेपाली काङ्ग्रेसमा भएका समाजवादी या अरू पार्टीहरूमा भएका समाजवादी विचार राख्ने मान्छेहरू के हुनु, यो धारमा चाहिँ आउनु पर्यो, यो लाइनमा आउनु पर्यो, त्यसलाई एउटा सही ट्र्याकमा चाहिँ लैजानु पर्यो भन्ने हाम्रो कुरा छ। समाजवादीको भन्दै गर्दाखेरि यो बाबुराम भट्टराईले आफ्ना प्रकारका छन्, यसको डिफाइन त हामीले गर्छौँ, हाम्रो चाहिँ लेखेका पनि छौँ, पढेका छौँ। फेरि यो निरन्तर अगाडि हिस्ट्रीमा हाम्रा तमाम छन् र भविष्यमा पनि यसका धेरै कुराहरू आउँछन्। हाम्रो आधारभूत रूपमा के भने अहिले देशभित्रको कुरा गर्दाखेरि समृद्धि, शोषण को अन्त्य र राष्ट्रिय एकता पैदा गर्ने, यो चाहिँ के हो भन्दाखेरि समाजवाद हो होइन। न्यूनतम रूपमा हरेक नागरिकको समृद्धि, राष्ट्रिय एकता र एउटा डाइनामिकलाई यसलाई हामीले चाहिँ सूत्रबद्ध गर्दाखेरि तपाईँको के भनेको छौँ हामीले भन्दाखेरि सामाजिक राजनीतिक स्थिरता, सामाजिक गतिशीलता, शान्ति र समृद्धि, यो चाहिँ के छ भने अहिलेको आधारभूत समाजवाद हो होइन। जहाँ तपाईँको चाहिँ राजनीतिक स्थिरता हुनु पर्यो होइन, त्यसमा चाहिँ के छ भने सामाजिक गतिशीलता हुनु पर्यो, समाज गतिमा जानु पर्यो, जहाँ त्यहाँ समृद्धि पनि आउनु पर्यो, हरेक जनतामा समृद्धि पनि आउनु पर्यो, त्यहाँ शान्ति पनि हुनु पर्यो, यो चाहिँ समाजवाद हो। यो कुरामा आयो भने एउटै हुनसक्छ, त्यो त बहस गर्दै जाने कुरा भयो। मान्छेले कसले के बुझिया छ होइन, अब त्यो विभिन्न प्रकारका स्थिति अनुसार बुझ्ने हुन्छन्। त्यसो गर्दाखेरि त्यो विकास पनि हुँदै जान्छ। आधारभूत त्यो भयो, अरू विकास हामीले धेरै गर्न सकिन्छ त्यसमा र गर्नुपर्ने हुन्छ। अरू साथीहरूको त्यो विषय हो। त्यो तपाईँले भनेको कुरा सही के हो भने सरकारले जो 3 बुँदे सहमति गर्यो हाम्रो पार्टीसँग, त्यसमा एउटा बुँदाको एउटा विषय बाहेक अरू चाहिँ पुरा भएका छैनन्। जस्तो त्यसमा के छ भन्दाखेरि प्रष्ट रूपमा तपाईँलाई जानकारी छ, 1 नम्बर बुँदामा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालका राजनीतिक समस्याहरूमा छलफल, शान्तिपूर्ण छलफल र संवादको माध्यमबाट समाधान गर्दै जान सहमत भएका छन् भनेर भनिएको छ। नेपालका राजनीतिक समस्या भन्नाले के हो त, जस्तो अहिले आइरहेका हामीले जो छलफल गऱ्यौँ, जस्तो नेपाल किन गरिब भइरहेको छ, किन स्वाधीनताका कुराहरू भइरहेका छन्, किन चाहिँ देशमा औद्योगिकरण हुँदैन, किन चाहिँ महँगी वृद्धि भइरहेको छ, किन जनताको जीवदानको सुरक्षा हुँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा किन, यी यावत कुराहरू चाहिँ के छ भने राजनीतिक विषयसँग जोडिने कुराहरू हुन्छन्। यो विषय चाहिँ स्टेप बाई स्टेप हल गर्ने, शान्तिपूर्ण तरिकाले छलफल माध्यमद्वारा गर्ने, त्यो हाम्रो सुरु नै भएको छैन। कुनै पनि सरकार केपीजीसँग हाम्रो सहमति भयो, केपीजीले पनि त्यो गर्नु भएन, अहिले सरकार बन्यो त्यसपछि यो पनि भएको छैन, हाम्रो त्यो सुरु नै भएको छैन। दोस्रो बुँदामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी आफ्ना गतिविधिहरू शान्तिपूर्ण तरिकाले सञ्चालन गर्न सहमत छ भने त्यो हामी पहिले पनि त्यही थियो हाम्रो, अहिले पनि हामी त्यसको गरिरहेका छौँ, त्यो त हाम्रो बनिरहेकै छ। तेस्रो बुँदामा चाहिँ के छ नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध खारेज गर्न, मुद्दाहरू फिर्ता गर्न र राजबन्दी रिहाई गर्न नेपाल सरकार सहमत छ भनेको थियो। त्यसमा चाहिँ के छ भने एउटा मात्रै बुँदा
त्यसमा लागू भएको छ। त्यो भनेको पार्टीमाथिको प्रतिबन्ध खारेज गरिएको छ। अरू चाहिँ के छन् जति साथीहरू रिहाई हुनुभएको छ त्यो बेलामा करिब 140-45 जना साथीहरू 49-49 जना जति जेलमा हुनुहुन्थ्यो। जति अहिले रिहाई हुनुभएको छ अदालती प्रक्रियाद्वारा रिहाई हुनुभएको छ। पार्टीमाथिको प्रतिबन्ध हटाएको कारणले फेरि गिरफ्तार गरेका छैन सरकारले, किनभने त्यो बेला पनि मुद्दा फैसला गर्दै गरेका थियो अदालतले, फेरि छोप्ने फेरि मुद्दामा लगाएर हाल्ने गरेका थियो। अहिले त्यो भएको छैन। बाँकी कुराहरू चाहिँ के छन् सरकारले पुरा गरेका छैन। हाम्रो भनाइ के छ भने सरकारले यो पुरा गर्नुपर्छ। अब तेस्रो कुरा यो त गरिराखेकै छ, या त 6 महिना 8-9 महिना भन्नु थालिसक्यो, 1 वर्ष हुन थालिसक्यो। अहिलेसम्म हामीले त्यो सरकारसँग कुरा पनि गरिरहेका छौँ, तर सरकारले हुन्छ पनि भनिरहेको छ। तर त्यसमा त्यति कहिलेकाहीँ यसो चलायमान भयो जस्तो पनि गर्ने, तर चाहिँ काम नगर्ने स्थिति पैदा भएको छ। हामी त्यसमा दबाब पनि दिइरहेकै छौँ। तर यो कुरा चाहिँ के छ भने त्यो विषयसँग मात्रै सम्भव छैन, अर्थात् त्यो विषयसँग सम्बन्धित छैन। यो विषय चाहिँ के छ नितान्त जनताको जीवनसँग सम्बन्धित छ। जस्तो पेट्रोलियममा महँगी बढ्यो, मूल्य बढाइयो। पेट्रोलियममा मूल्य किन बढाइयो? पैसा चाहिँ के छ कहाँ जान्छ त? त्यत्रो पैसा आउँदाखेरि पनि पैसा कहाँ जान्छ? त्यो पैसा देखाइएको छैन, त्यसको प्रयोग पनि भएको छैन। अनि फेरि मूल्य वृद्धि गरिएको छ र त्यसको चौतर्फी रूपमा मूल्य वृद्धि हुने गर्छ। मैले जस्तो सुरुमै तपाईँहरूले भने कि होटेलमा मूल्य वृद्धि हुन्छ, सागसब्जीमा मूल्य वृद्धि हुन्छ, टेबल कुर्सीमा मूल्य वृद्धि हुन्छ, तपाईँको क्यामेरा माइक्रोफोनमा मूल्य वृद्धि हुन्छ, घर भाडामा मूल्य वृद्धि हुन्छ, पानीमा बिजुलीमा मूल्य वृद्धि, हरेक क्षेत्रमा यसले चाहिँ सबै जीवनका हरेक क्षेत्रमा मूल्य वृद्धि गर्छ। त्यस कारणले यो मूल्य घटाउनुपर्छ। यो दबावको निम्ति चाहिँ हामीले यो विषय चाहिँ उठाएको कुरा हो। रिफाइन गर्दाखेरि त्योबाट धेरै प्रडक्टहरू चाहिँ निस्कन्थ्यो, अलकत्रा निस्कन्थ्यो, अर्को धेरै कुराहरू चाहिँ निस्कन्थ्यो। त्यसबाट त्यसको फाइदा पनि हुन्थ्यो र तेल पनि सस्तो मूल्यमा आउन सक्थ्यो र हामीले त्यसलाई चाहिँ के छ भने बाहिर निर्यात गर्न पनि सकिने हुन्थ्यो। बाहिरको कच्चा तेल ल्याएर प्रशोधित गर्दाखेरि देशलाई आवश्यकभन्दा बढी भयो भने अहिले जुन खालको चाहिँ विभिन्न प्रकारका ट्याक्सहरू चाहिँ थोपरिएको छ त्यसमा, जस्तो बुढी गण्डकीको निम्ति अरबौँ रुपियाँ जम्मा गरिएको छ, अर्को चाहिँ गरिएको छ पर्यावरणको निम्ति भनिएको छ। पर्यावरणमा कुनै कामहरू भएको छैन, बुढी गण्डकीमा पनि केही भएको छैन। त्यो पैसा चाहिँ जो छ त्यसलाई तेल रिफाइन गर्ने मेसिन किन ल्याउँदैन राज्यले? त्यति पनि त्यो सुधारको काम त गर्न सक्नु पर्थ्यो नि त। हाम्रो भनाइ के छ भने त्यो पैसा छ भने मेसिन ल्याउँ, होइन? जनतालाई चाहिँ देशको आर्थिक उन्नतिको जग बसालेतिर देश चाहिँ जानु पर्यो, त्यो प्रकारको चाहिँ कामहरू गर्नु पर्यो भन्ने हाम्रो कुरा छ। र यो सबै कुरामा ध्यान आकर्षण गर्नको निम्ति सरकारलाई दबाब दिनको निम्ति हामी सरकारको मन्त्रीहरूसँग पनि प्रधानमन्त्रीसँग पनि हामी भेटेर कुराकानी गर्ने कोसिस गर्छौँ, उनीहरूसँग पनि हामी छलफल चलाउँछौँ। यो सबै कुराहरू हाम्रो क्वेसन छन्। यो सबैमा दबाब दिनको लागि हामीले नेपाल बन्दको आह्वान गरेका छौँ। यो शान्तिपूर्ण तरिकाले देशलाई एउटा सोलिडारिटी जनताको होस् भन्ने हाम्रो कुरा छ। यसमा सबै पत्रकार साथीहरूको सहयोग रहोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त अभिवादन। यहाँका जिज्ञासाहरू केही भयो भने गरौँला। जस्तो देशमा नेपाल बन्दको कुरा सङ्घर्ष गर्दाखेरि पहिलो स्टेप पर्ने गर्छ, किनभने सरकारलाई सबैलाई के थाहा छ। अब यो भ्रष्टाचारीको नाम लिस्टको कुरा अहिले हामीले त्यो भनेका थियौँ र त्यस्तो जगजाहेरै छ, होइन? त्यसलाई अहिले त्यो त सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, देशको दुनियाँलाई पनि थाहा छ, जनतालाई सबैलाई थाहा छ। हाम्रो बुझाइमा कुरा के हो भन्दाखेरि यो सिस्टम नै भ्रष्टाचारी व्यवस्था हो। हाम्रो तर्क तपाईँले हामीले लेखेका लेखहरू हेर्नुभयो, हाम्रो छलफलहरू हेर्नुभयो र म अहिले तपाईँलाई पनि भन्छु कि यो त हाम्रो तर्क अलिक फरक छ अहिले भन्नाले हाम्रो कुरा के हो भन्दाखेरि हामीले अध्ययन गरिरहेको छौँ यो विषयमा। मान्छेहरूले के भन्छ भने व्यक्ति भ्रष्टाचारी भयो भनेर भन्ने गर्छन्। यहाँ व्यक्तिको कुरा होइन, यो सिस्टम भ्रष्टाचारी छ। हामीसँग जो व्यवस्था छ, यो संसदीय प्रणाली छ, दलाल पुँजीवाद भनेर अहिले राम्रो कुरा के भने सबैले भन्न थालेका छन्। प्रचण्डजीले पनि दलाल पुँजीवाद भन्न थाल्नुभएको छ। त्यसपछि आएर घनश्याम भुषालजीले पनि दलाल पुँजीवाद भनेर लेखिराख्नु भएको छ। अहिले एमाले भित्र पनि दलाल पुँजीवाद भन्ने चाहिँ हुन थालेको छ। के अरे समाजवादी एकीकृत समाजवादीभित्र पनि दलाल पुँजीवाद भन्ने आएको छ। गर्दा गर्दा अहिले कङ्ग्रेस पार्टीका केही बौद्धिक साथीहरूले चाहिँ दलाल पुँजीवाद हो नेपालको भनेर भन्नुभएको छ। यसमा हामीलाई खुसी लागेको छ, किनभने त्यो आइडेन्टिफिकेसन कमसेकम भयो। यो दलाल पुँजीवाद नेपालमा रहँदासम्म यसले पैदा गर्ने भनेको भ्रष्टाचार हो। यसमा जोसुकै प्रधानमन्त्री भए पनि, जोसुकै मन्त्री भए पनि, जुनसुकै व्यक्ति चाहिँ जनताद्वारा निर्वाचित भए पनि त्यसको काम भनेको के हो भने पहिलो काम भ्रष्टाचार गर्ने हो। त्यसकारणले भ्रष्टाचार चाहिँ आफैमा एक्सपोज गर्ने कुरा के हो भने सिस्टम चाहिँ के छैन भ्रष्टाचारी हो। यदि यो सिस्टम बदलियो भने भ्रष्टाचार गर्ने व्यक्तिलाई त्यसले के गर्छ भने कारबाही गर्छ। यो सिस्टमले भ्रष्टाचार नगर्ने व्यक्तिलाई कारबाही गर्छ। अहिले
भ्रष्टाचार गरेन भने त्यसलाई चाहिँ आउट गरिदिन्छ सिस्टमबाट। भ्रष्टाचार गर्ने मान्छे मात्रै त्यहाँ चाहिँ रहने स्थिति पैदा हुन्छ। यस्तो प्रकारको स्थिति हुन्छ। त्यस कारणले भ्रष्टाचार चाहिँ के छ भने यो सिस्टम हो, यो सिस्टमलाई बदल्नुपर्छ भन्ने हाम्रो कुरा त्यो छँदैछ। प्रचण्डसँगको एकताको कुरा उहाँले चाहिँ भन्दै हिँड्नुभएको छ। अब त्यसको पछाडिका उहाँका कारणहरू रहन्। किनभने अहिले हामी के देख्छौँ भने प्रचण्डजीको चुनाव चाहिँ के छ भन्दाखेरि एकदम बिग्रनेवाला छ। आफै प्रचण्ड लड्नुभयो भने देशको कुनै पनि ठाउँबाट उहाँले जित्न सक्नुहुन्न। हुन त नेपाली काङ्ग्रेस अनि समाजवादी एकीकृत प्रचण्डजीको पार्टीसहित भएर चाहिँ प्रचण्डले जिताउन कोसिस त गर्नेछन् उहाँहरूले, तर त्यति गर्दाखेरि पनि जित्ने स्थिति उहाँको छैन। किनभने जनता पुरै नफरत पैदा भएको छ, ठुलो बेइज्जती भएको छ उहाँहरूको कारणले, प्रचण्ड र केपीजीको कारणले। त्योबाट मेकअप गर्नको लागि उहाँले चाहिँ एकताको कुरा त गर्नुभएको छ, तर हाम्रो त्यस्तो कुरा चाहिँ छलफल चाहिँ हाम्रो छैन। हाम्रो पार्टीको तर्फबाट त्यो भएको छैन। हाम्रो पार्टीको तर्फबाट भएको कुरा के हो भने नेपालमा बृहत कम्युनिस्ट एकताको जरुरी छ र त्यो हुन्छ पनि। तर त्यो के विषयमा हुन्छ भन्दाखेरि संसदीय व्यवस्थालाई कायम गर्नको निम्ति होइन कि यो संसदीय व्यवस्थाको अन्त्य गरेर वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा जानको निम्ति सबै पार्टीहरू, सबै कम्युनिस्टहरू नेपालमा जस्तो भने 70-75% भोटर्स चाहिँ कम्युनिस्ट भोटरहरू छन् भन्ने छ। त्यो सबै पार्टीका नेताहरूलाई त्यो लेभलमा लैजाने स्थिति भयो। यो व्यवस्थाको अन्त्य गरेर समाजवाद स्थापना गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने, देशको स्वाधीनता प्राप्त गर्ने। स्वाधीनता पनि सेना प्रहरीलाई बोर्डरमा खटाएर या चाहिँ के छ भने मान्छेलाई स्वाधीन भनेर किताबमा पढाएर पत्रिकामा लेखेर स्वाधीनता प्राप्त हुन सक्दैन। स्वाधीनता प्राप्त त्यति बेला हुन्छ जब हरेक नागरिक आत्मनिर्भर अर्थतन्त्रभित्र सम्पन्न र स्वाभिमान बन्न सक्छ, समृद्ध बन्न सक्छ। त्यति बेला मात्रै स्वाधीनता चाहिँ प्राप्त हुनसक्छ। त्यो बाटोमा चाहिँ गयो भनेदेखि जाने बाटोमा चाहिँ त्यो पार्टीहरू आयो भने हाम्रो बृहत कम्युनिस्ट एकता हुनसक्छ। र हाम्रो बृहत कम्युनिस्ट मात्रै एकताको कुरा मात्रै छैन, हाम्रो कुरा के छ भने बृहत समाजवादी एकता। जस्तो त्यो भनेको के हो भने काङ्ग्रेसभित्र पनि समाजवाद चाहने साथीहरू हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि समाजवाद भन्ने छ। त बृहत समाजवादी एकता, समाजवादको बिचमा समाजवादीहरूको प्रतिस्पर्धात्मक व्यवस्थाको निम्ति हाम्रो एकताको अभियान छ। र यो भनेको चाहिँ के छ भने वैज्ञानिक समाजवादको निम्ति एकताको कुरा छ। र यो गर्नको निम्ति हामीले के भनेका छौँ भने अहिले जनमत सङ्ग्रहको कुरा गरेका छौँ। हामीले जनमत सङ्ग्रहको निम्ति यो प्रकारको एकता हुनसक्छ भन्ने हाम्रो कुरा छ। त्यसको निम्ति यो हुनसक्छ। र सायद मलाई के लाग्छ भने कालान्तरमा प्रचण्डजीले जो एकताको कुरा गरिराख्नु भएको छ त्यतैतिर सङ्केत गरिराख्नु भएको छ भन्ने लाग्छ। यो चाहिँ यो व्यवस्थाले चल्नेवाला छैन। अब हामी नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्दै, अब चाहिँ भनेको त्यो हाम्रो पार्टीसँग एकता गर्दै र अरू पार्टीहरूसँग पनि एकता गर्दै जनमत सङ्ग्रहद्वारा वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा हामी जानुपर्छ भन्नेतिर सङ्केत गर्नुभएको हो जस्तो लाग्छ हामीलाई। हाम्रो कुराकानी त हुन पाएको छैन, तर उहाँको बारम्बारका यो कुराहरू सुन्दाखेरि र हामीले चाहिँ जो स्पष्ट गरिरहेको छौँ त्यो कुराहरू सुन्दाखेरि सायद उहाँले त्यो कुरा भने हो कि भन्ने पनि लाग्छ हामीलाई चाहिँ।